बाल सेना दुरुपयोग लगायतका आरोप लगाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा न्यायाधीश सपना प्रधान मल्लको इजलासमा पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्तिममा पेट बोलीमा नाम राखेर राज्य नै उहाँलाई फसाउन लाग्यो भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडका वकिलको जिकिर। जलहरी बारे सदस्य सचिवले रोँदै भने मलाई पशुपतिको सुन चोर भनियो, जोग्ता नपुगे मृत्युदण्ड भोग्छु। पकुवामा पानी झरेपछि खुसीले रोए धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। गठबन्धनमा देखिएको विमतिलाई अन्त्य गरेर बजेट पास गर्ने बालुवाटारमा दलहरूबीच सहमति। राष्ट्रपति रामचन्द्र पौडेल गङ्गालाल अस्पतालमा भर्ना। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गराए स्वास्थ्य परीक्षण, कस्तो छ अवस्था यसको विषयमा पुरै जानकारी। बरु 5 पटक चुनाव हारिन्छ तर अब तालमेल गरिन्न भन्दै कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। गण्डकी प्रदेश सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने नीति ल्यायो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तेलसिना र चीनको जनकङ्ग्रेसका अध्यक्ष बीच भेटवार्ता। छेन्दु पोखरा उडानका लागि चीन तयारी अवस्थामा रहेको जानकारी। प्राज्ञिक थलो गुण्डागर्दी स्थल बन्नु निन्दनीय रहेको नेकपा एमालेका नेता प्रदीप गेवालीको टिप्पणी। थाहा 3 का वडा अध्यक्ष हिरेन्द्रले पनि राखे ग्रेटर नेपालको नक्सा। लेखकहरूले पाउने पुरस्कारमा राज्यले कर लगाउनु उपयुक्त नहुने बैरागी काइलाको टिप्पणी। नेपाल एयरलाइन्सको मलेसिया भैरहवा उडान सुरु, हप्तामा एउटा उडान गर्ने तयारी। तनहुँमा बोराभित्र भेटियो महिलाको शव, अनुसन्धान जारी। काठमाडौँको ओमबहालमा भाइले गरे दाइको हत्या। युएईसँग श्रम वार्ता हुँदै न्यूनतम तलब बढाउन प्रस्ताव गर्दै नेपाल। चाइनिज पिपुल्स र सहयात्री अस्पतालमा काठमाडौँ महानगरपालिकाले लगायो तालचा। ट्याक्सीलाई 3 भागमा वर्गीकरण गरिँदै लग्जरी ट्याक्सी चढ्न दोब्बर शुल्क लाग्ने। 34 अङ्कले बढेर नेप्से 2000 बिन्दु माथि पुग्यो। 4 अर्ब 12 करोड रुपैयाँको शेयर कारोबार। अफगानिस्तानको काबुलमा शव गाड्ने ठाउँको अभाव देखियो। स्पेस एक्सको रकेट अन्तरिक्षमा सेटेलाइट छोडेर 8.5 मिनेटमै पृथ्वीमा फर्कियो। र विश्वकप छनौटमा पुरानो लय कायम राख्ने विश्वास रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका विकेट किपर ब्याटर आसिफ शेखको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रचण्ड बाबुराम विरुद्धको मुद्दा सपना प्रधान मल्लको इजलासमा परेको प्रसङ्गबाट। बालसेना दुरुपयोग लगायतका आरोप लगाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा न्यायाधीश सपना प्रधान मल्लको इजलासमा परेको छ। पूर्व अयोग्य लडाकु लेलिन बिष्ट सहितले दायर गरेको रिटमाथि सुनवाईका लागि न्यायाधीश प्रधानको इजलासमा परेको हो। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बालसेना बनाएर प्रवेश गराएको र बेवास्ता गरेको भन्दै उनीहरूमाथि कारबाहीको माग गरिएको छ। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर करोडौं रकम असुल गरेको घटनामा मुछिएका मध्ये पूर्व गृहमन्त्री एवं नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडका तर्फबाट बहस सुरु भएको छ। बहस गर्दै वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले खाँडलाई फसाउन राज्य नै लागेको जिकिर गर्नुभयो। उहाँले जायरवाला कसैले खाँडको नाम नपोलेको भए पनि अन्तिम समयमा नाम घुसाएर फसाएको दावी गर्नुभयो। जायरवाला कसैले बालकृष्ण खाँडको नाम पोल्न सकेका छैनन्। एकजनाको पेट बोलीमा नाम देखिन्छ, त्यसलाई पनि पुष्टि गर्ने अवस्था छैन। जाहेरीवाला कसैले नाम नदिएको अन्तिम समयमा बालकृष्ण खाँडलाई पेट बोलीमा राखेर राज्य नै लागेको छ उहाँको भनाइरहेको छ। उहाँले मन्त्रालयमा सम्बन्धित शाखा महाशाखा प्रमुखले काम गर्ने भए पनि गृहमन्त्रीले नै सबै गरेको जस्तो देखाइएको दावी गर्नुभयो। शरणार्थी सम्बन्धी शाखा महाशाखा प्रमुखको साथमा पो हुन्छ। यो केसमा गृहमन्त्रीलाई नै मेसेन्जर जस्तो बनाएर लाग्छ कि उसैको नियन्त्रणमा डकुमेन्ट बनाएर गरिएको भन्दै हचुवाको भरमा मुद्दा ल्याइएको छ। केसीको जिकिर थियो। जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेको
इजलासमा थुन्चेक बहस भएको हो। खाँडको पक्षबाट बहस गर्न 34 वकिलले नाम टिपाएका छन्। अझै केही आरोपीका तर्फबाट थुन्चेक बहस बाँकी रहेकाले त्यसपछि मात्रै थुन्चेक आदेश आउने अदालतका सूचना अधिकारी दीपक दाहालले बताउनुभयो। यसअघि 12 जनाका तर्फबाट थुन्चेक बहस सकिएको छ। अझै 5 जनाका तर्फबाट वकिलले बहस गर्न बाँकी छ। अब आरोपी टेकनाथ रिजाल, आङटावा शेर्पा, लक्ष्मी महर्जन, शमशेर मिया र हरिभक्त महर्जनको बहस बाँकी रहेको जनाइएको छ। उक्त प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री खाँड, पूर्व उप प्रधानमन्त्री टेकबहादुर रायमाझी, सोही घटनामा मुछिएर निलम्बनमा परेका नेपाल सरकारका सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत 18 जनालाई पक्राउ गरी हिरासतमा राखेको छ। यसअघि बहसको समय बाँडफाँडका हिसाबले बुधबारसम्मका लागि समय तोकिएको थियो। अदालतमा पूर्व मन्त्री खाँडका पक्षमा धेरै वकिलले बहस गर्न नाम दिएकाले समय लम्बिन सक्ने बताइएको छ। उक्त शरणार्थी प्रकरणमा प्रहरीले अध्ययन प्रतिवेदन सहितको फाइल जिल्ला सरकारी वकिललाई दिएपछि सोही आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा जेठको 10 गते अभियोग पत्र दर्ता गरेको थियो। त्यसपछि आरोपीहरूको बयान सकेर जेठको 21 गतेबाट थुन्चेक बहस सुरु भएको जनाइएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापाले पशुपतिमा सुनको जलहरी लगाउँदा सुन गायब भएको भई आफू जस्तोसुकै कारबाही भोग्न तयार रहेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा थापाले आफूलाई बिना आधार सुन हिनामिना गरेको आरोप लगाएको भन्दै सुन चोरी गरेको प्रमाणित भई जस्तोसुकै कारबाही भोग्न तयार रहेको बताउनुभयो। संसदीय समितिमा रुँदै प्रस्तुत हुनुभएका सदस्य सचिव थापाले यस विषयमा न्याय माग्न आत्महत्या गर्नुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले राष्ट्र बैंकसँग सम्झौता अनुसार 103 केजी सुन ल्याएको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको निर्देशनमा छिटो काम गरेको उहाँले तर्क समेत गर्नुभयो। पशुपतिमा सुनको जलहरी लगाउँदा 24 घण्टा नेपाली सेना तैनाती गरिएको उहाँले बताउनुभयो। अदालतबाट सुनको जलहरी हाल्न हुँदैन भनेर प्रदेश सांसद नरोत्तम वैद्यले स्टे अर्डर ल्याएको बेला 96 किलो 822 ग्राम सुन तयार भएको र 10 किलो सुन जलहरीका लागि तयारी नभएको हुँदा माइन्युटमा मात्र नलेखिएको र उक्त 10 किलो पशुपतिनाथ मन्दिरमा नै रहेको उहाँले दावी गर्नुभयो। उहाँले 10 किलो सुनका कारण आफ्नो बेइज्जत भएको भन्दै सुन जोग्ता नपुगे मृत्युदण्ड भोग्न पनि तयार रहेको उहाँले बताउनुभयो। उहाँले यथार्थ नबुझी आफूलाई सुन चोर भनेर टिप्पणी गरेको गुनासो गर्नुभयो। उहाँले यस प्रकरणमा आफू निकै पीडित भएको पनि बताउनुभयो। समितिले राष्ट्रिय गौरवको आयोजना पशुपति क्षेत्र विकास कोषको सम्पत्ति र यसको उपयोग सम्बन्धमा कोषका पदाधिकारीसँग छलफल गरेको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरीको धरान उपमहानगरपालिकाको 20 नम्बरको पकुवामा सोमबार मध्यराति 12 बजेर 3 मिनेटमा कोकाहा खोलाको पानी झर्यो। धरानका मेयर हर्क साम्पाङ राईले सुरु गरेको श्रमदान अभियानको 98औं दिन पुग्दा करिब 41 किलोमिटर पाइप तानेर कोकाहाको पानी ल्याइएको हो। पानी आएपछि भावुक हुँदै आँसु झार्नु भएका मेयर साम्पाङ केही बेर बोल्नै सक्नु भएन। पानी कुरेर जागराम बस्नु भएका मेयर साम्पाङ हातमा हथौडा बोकेर पाइपबाट झरेको पानी छेउमा उभिएर एकछिन रुनुभयो अनि पानी हातले फिजाउँदै सबैतिर छर्किनु भयो, आफ्नो शरीर भिजाउनु भयो। त्यो देखेर पानी कुरेका धरानवासी पनि सँगै रोए, हल्ला गरे, नारा लगाए। 2 दिनदेखि कोकाहाको पानी नझारी घर नै नजाने भनेर मेयर साहब 20 नम्बर वडाको पकुवा नजिकै खोलामै हुनुहुन्थ्यो। पानी झरेपछि मेयरले आँसु थाम्न सक्नु भएन। त्यो देखेर हामी सबै रोयौं। मध्यरातमा पानी झरेको ठाउँमा पुगेका रसिक थेबेले भन्नुभयो। मेयर राईले भावुक हुँदै घर नजाने घोषणा गर्दै रातभरि पकुवा खोला किनारमा बस्नुभयो। पानी झरेको हेर्न आउनेलाई उहाँले भन्नुभयो, भोलि धरानमा उत्सव मनाउन आउनु होला, कोकाहा खोलाको पानीले नुहाउनु पर्छ। सँगै गएका सहयात्रीहरूका अनुसार मेयर निर्वाचित भएदेखि सबैभन्दा खुसी सोमबार राति नै देखिनुभयो। पानी झरेपछि धरानका उपप्रमुख ऐन्द्र विक्रम बेघा पनि पकुवा पुग्नुभयो। हामीलाई कतिले फोकडमा दुःख गरेको भन्दै आलोचना गरे, तर आज पानी ल्याउन सफल भएका छौं। मेयर राईको सामाजिक सञ्जालमा हालिएको भिडियोमा श्रम अभियन्ताहरूले भनेका छन्। साम्पाङसँगै खानेपानी ल्याउने अभियानमा रहेर अहिले सचिवालय सदस्य बन्नुभएका थेबेका अनुसार विष्णु पादुकाको शिरबाट पहाड र भिरको बाटो पाइप उचाल्दै 98 दिनमा पकुवामा खानेपानी झारिएको हो। कोकाहाको पानी पकुवामा 5.5 मिटरको पाइप भरि ल्याइएको छ। अब 3वटा ट्याङ्कीमा जम्मा गरेर वितरण गर्छौं, उहाँको भनाइ छ। थेबेका अनुसार कोकाहाको पानी ल्याउन सरकारी पैसा खर्च भएको छैन। श्रमदाताहरूले आफैले पैसा उठाएर कतिपयले पाइप नै किनेर खानेपानी ल्याएका छन्। उहाँले भन्नुभयो, अब हाम्रो धरानमा खानेपानीको त्यति धेरै समस्या हुँदैन। पानी आएको उपलक्ष्यमा धरानमा उत्सव नै हुँदैछ। सबैजना कोकाहाको पानीले नुहाउँदैछन्, उहाँको भनाइ छ। हर्क साम्पाङ राईले
सुरु गरेको श्रम अभियानबाट कोकाहा भन्दा अगाडि पकुवा, सर्दु, खुर्दु, निसाने खोला, तामाखान, भालु खोलाको मुहानमा ट्याङ्की बनाएर पाइप जोडिएको छ। कतिपय मुहानमा केही दिन अघि पानी सुकेर समस्या आए पनि अहिले फेरि बिस्तारै पानी आउन थालेको थेबेले बताउनुभयो। दर्शक महानुभाव, यसरी आफ्नो जुन खालको चुनावी अभियान थियो, धरानमा जुन खालको पानीको समस्या थियो, दिनरात नभनिकन एउटा मेयरले, एउटा जनप्रतिनिधिले जनताका लागि काम गरेको छ। तर बाहिर टिका टिप्पणी गर्नेहरूले मेयर भएर काम गर्न आफै पाए बोक्न जाने होइन, अर्डर दिने हो, कार्यालयमा बसेर व्यवस्थापन गर्ने हो भन्ने खालका कुराहरू पनि गरिरहेका छन् भने कतिपयले मेयर हर्क साम्पाङ जस्तो जनप्रतिनिधि हुनुपर्ने र सरकारको राज्यको ढुकुटी नसकिकन जनश्रमदानबाट नै यसरी एउटा योजना सफल बनाएको भन्दै सामाजिक सञ्जालमा बधाई र शुभकामना पनि दिएका छन्। दर्शक महानुभाव, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नाममा तपाईँ के भन्नुहुन्छ, उहाँको कार्यलाई तपाईँ के भन्नुहुन्छ, कम्तीमा कृपया एउटा कमेन्ट सबै भाषामा गरिदिनुहोला। सत्तारूढ दलहरूबीच गठबन्धनमा देखिएको विमतिलाई अन्त्य गरेर अगाडि बढ्ने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान बसेको बैठकमा दलहरूबीच देखिएको असन्तुष्टिलाई समाधान गर्ने सहमति भनेको जसपा नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, बैठकमा बजेटसहित अहिले पछिल्लो समसामयिक राजनीतिक गतिविधि बारेमा छलफल भयो। सबै दलका नेताहरूबीच गठबन्धनमा देखिएका समस्या समाधान गर्ने पक्षमा हुनुहुन्छ उहाँको भनाइ छ। बैठकमा बजेटमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले राखेको असन्तुष्टिलाई पनि प्रधानमन्त्रीले सम्बोधन गर्ने बताएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, बजेट पास गरेर असन्तुष्टिका विषयलाई सम्बोधन गरेर जाने कुरा भएको छ। उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो, प्रधानमन्त्रीले पनि आफ्नो कुरा राख्नुभयो उहाँको भनाइ छ। त्यस्तो त नेकपा एसले सरकारले बजेट संशोधन नगरी सरकार ढाल्नेसम्मको चेतावनी दिएको थियो। अध्यक्ष नेपालले चेतावनीपछि सोमबार पनि प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर छलफल गरेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना हुनुभएको छ। मंगलबार बिहान गंगालाल हस्पिटलमा फलोअपका लागि उहाँ भर्ना हुनुभएको हो। राष्ट्रपति पौडेलको मुटुमा समस्या आएको जनाइएको छ। राष्ट्रपति पौडेल हालै मात्र भारतमा उपचार गरेर फर्किनु भएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको थापाथली स्थित नर्भिक इन्टरनेशनल हस्पिटलमा स्वास्थ्य परीक्षण गराउनु भएको छ। प्रधानमन्त्रीले सोमबार स्वास्थ्य परीक्षण गराएको नर्भिक अस्पतालले जनाएको छ। अस्पतालका प्रवक्ता सोमनाथ बास्तोलाले एक विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, प्रधानमन्त्रीको पूर्ण स्वास्थ्य परीक्षणका लागि सोमबार दिउँसो 3:40 थापाथली स्थित नर्भिक अस्पताल आउनु भएको थियो। करिब 1.5 घण्टा समय लगाएर उहाँको सम्पूर्ण स्वास्थ्य परीक्षण भएको छ। सो क्रममा उहाँको स्वास्थ्य अवस्था सामान्य देखिएको जानकारी गराउँछौँ भनिएको छ। त्यसो त लामो समयदेखि अस्वस्थ रहनु भएकी प्रधानमन्त्री पत्नी सीता दाहालको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो स्वास्थ्य परीक्षणका लागि र आँखा उपचारका लागि आज सिङ्गापुर प्रस्थान गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी निर्वाचनमा कांग्रेस चुनाव हार्न तयार हुने तर कसैसँग पनि तालमेल नगर्ने बताउनुभयो। हेटौडामा भएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले कांग्रेसले अब कुनै पनि पार्टी वा शक्तिसँग तालमेल नगर्ने नीति लिने बताउनुभयो। नेपाली कांग्रेस विचार प्रधान पार्टी भएकाले सत्ताका लागि कसैसँग सम्झौता नगर्ने उहाँले बताउनुभयो। महामन्त्री थापाले भन्नुभयो, चुनावको अगाडि अर्को पार्टीको पक्षमा मत माग्ने कुराले प्रकारान्तरमा त्यसले पार्टीप्रतिको विश्वास डगमगाउने अवस्था बन्दो रहेछ। त्यसैले कांग्रेसले भदौमा कांग्रेसले नीति अधिवेशन गर्छ। नीति अधिवेशनबाट संकल्प गर्नुपर्छ कि अब कांग्रेसको जीवनमा बरु 5 पटक चुनाव हारिन्छ। ओडादेखि केन्द्रसम्म, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको चुनावमा जस्तोसुकै अप्ठ्यारो परे पनि नेपालको तमाम पार्टी मिलेर एउटै पार्टी बनाए पनि कांग्रेसले तालमेल गर्दैन उहाँको भनाइ छ। तालमेल मात्र नभई कांग्रेसले सत्ताका लागि विचारसँग सम्झौता नगर्ने उहाँले स्पष्ट पार्नुभयो। बरु सरकार छोड्नु परे छोड्ने, तर कांग्रेसका लागि विचार र सिद्धान्त सबैभन्दा महत्त्वपूर्ण कुरा भएको भन्दै त्यसलाई स्थापित गरिनुपर्नेमा थापाको जोड थियो। कांग्रेसको चुनावी नीतिले आम कार्यकर्ता निराश भएको भन्दै उहाँले अबको कांग्रेस थप बलियो शक्ति भएर आउने बताउनुभयो। चुनाव अघि नै गठबन्धन गर्दा पार्टीप्रति गलत धारणा बनेको भन्दै उहाँले बरु कांग्रेस चुनाव हार्न र सत्ता बाहिरै बस्न तयार रहने स्पष्ट पार्नु भएको छ। हाम्रो इमेज कस्तो बन्यो कि सरकारमा पुग्नका लागि चुनाव अघि एउटासँग घाँटी जोड्न पनि पुग्छ, त्यो सरकारमा पुगेन भन्ने रेसमा चुनावपछि अर्कोसँग घाँटी जोड्न पनि पुग्छ। सत्ताका लागि जस्तोसुकै सम्झौता गर्छ भन्ने छवि बन्न पुग्यो। गल्ती जहाँबाट भएको छ त्यहीँबाट सच्याउनु पर्छ थापाले भन्नुभयो। आम नागरिकमा राजनीतिप्रति वितृष्णा जागेको र आत्मविश्वास र आशा गुमाइरहेको भन्दै कांग्रेसले जनताको निराशालाई चिर्ने थापाले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। गण्डकी प्रदेश सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादन प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गरिने उल्लेख छ। सरकारले भाँगु, टुसा, न्युरो, सिन्की, बाँकु, टिमुर, सिस्नु, सिलाम र उच्च पहाडी तथा हिमाली भेगमा हुने आलु, उवा, कोदो, काउनो, फापर, जौ लगायतका उत्पादनलाई ब्रान्डिङ तथा बजारीकरणमा प्रोत्साहन गरिने नीति लिएको छ। भूमिको उत्पादनशीलता वृद्धि
गर्न जग्गाको वर्गीकरण, चक्लाबन्दी, यान्त्रिकरण, व्यवसायीकरणमा जोड दिइने उल्लेख गर्दै नीति तथा कार्यक्रममा उत्पादनको दिगोपना र निरन्तरताका लागि उत्पादनसँग अनुदानको आबद्धता कायम गर्दै लगिने भनिएको छ। स्थानीय स्तरमा कृषि उपज उत्पादन गरी चिस्यान केन्द्रमा भण्डारण गर्ने किसानलाई निश्चित मापदण्डका आधारमा भण्डारण शुल्कमा सहुलियत प्रदान गर्ने व्यवस्था मिलाउने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेशमा उत्पादित कृषि उपजको बेचबिखनमा संलग्न व्यवसायलाई प्रोत्साहित गरिने भन्दै सरकारले उत्पादित कृषि उपजको बजारीकरण तथा ढुवानी व्यवस्थापनका लागि स्थानीय तहसँग आवश्यक समन्वय गर्ने नीति लिइने जनाएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना र चीनका राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समिति अध्यक्ष चाओ लिजीबीच भेटवार्ता भएको छ। अध्यक्ष तिमिलसिना र जनकङ्ग्रेसको स्थायी समितिका अध्यक्ष लिजीबीच ग्रेट हल अफ पिपुल्स बेइजिङमा सोमबार साँझ भेटवार्ता भएको हो। भेटमा अध्यक्ष तिमिलसिनाले संस्कृति र परम्पराहरूले बलियो रूपमा जोडिएको नेपाल र चीन बीच सदियौँदेखि सौहार्दपूर्ण एवं अति घनिष्ठ सम्बन्ध रहिआएको चर्चा गर्दै आगामी वर्षहरूमा नेपाल र चीन बीचको सम्बन्ध थप प्रगाढ बन्दै जाने कुरामा विश्वस्त रहेको बताउनुभयो। अध्यक्ष तिमिलसिनाले घनिष्ठ मित्र एवं विकासको साझेदार र असल छिमेकीको रूपमा नेपालले चीनसँगको सम्बन्धलाई सधैँ उच्च महत्त्व र प्राथमिकता दिँदै आएको बताउँदै नेपाल सधैँ एक चीन नीतिको पक्षमा रहनेछ भन्नुभयो। चीन नेपालका पर्यटक स्रोत मुलुकहरू मध्ये दोस्रो मुलुकमा पर्ने भएकाले नेपालको विकासका लागि पर्यटनको भूमिकालाई मध्यनजर गर्दै नेपाललाई चीनले हालै आउटबाउन्ड टुरिस्ट ग्रुपमा राखेकोमा खुसी पनि व्यक्त गर्नुभयो। चिनिया ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनले नेपालको पर्यटन बजारमा महत्त्वपूर्ण योगदान पुर्याउनेमा विश्वस्त रहेको बताउँदै अध्यक्ष तिमिलसिनाले चीनका विभिन्न शहरबाट सोझो उडान हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल चीन बीच केरुङ, रसुवागढी, हिल्सा, पुराङ र तातोपानी झाङमु नाकाहरू मार्फत दुईतर्फे व्यापार सुचारू भएको उल्लेख गर्दै आगामी दिनमा मुस्ताङको कोइराला लगायतका नाकाहरू सञ्चालन हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोग प्रमुख महेश दाहालमाथि गरिएको दुर्व्यवहारको विषयमा नेकपा एमालेका नेता प्रदीप गेवालीले विरोध गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत गेवालीले दाहाललाई मात्र होइन केही वर्ष अगाडि त्रियुका उपप्राध्यापक प्रेम चलाउनेलाई गरिएको दुर्व्यवहार विरुद्ध पनि विरोध गर्नुभयो। उहाँले लेख्नुभयो, पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहालमाथि गरिएको दुर्व्यवहार निन्दनीय छ। केही वर्ष अघि त्रियुका उपप्राध्यापक प्रेम चलाउने साङ्घातिक आक्रमणबाट झण्डै मृत्युको मुखमा पुग्नुभयो। प्राध्यापकमाथि आक्रमण भइरहनु, प्रशासन रमिते बन्नु र प्राज्ञिक स्थल गुण्डागर्दी स्थल बन्नु दुःखद छ, उहाँको भनाइ छ। दाहाल र चलाउने दुवैलाई सत्ताधारी नेपाली कांग्रेसका विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका नेता कार्यकर्ताले दुर्व्यवहार गरेका हुन्। दाहाललाई हिजो कालोमोसो दलिएको थियो भने चलाउनेलाई ज्यान मार्ने नियतले साङ्घातिक हमला गरिएको थियो। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हिरेन्द्र कुमार रायमाझीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले ग्रेटर नेपालको नक्सा राखेपछि देशका विभिन्न स्थानीय तहका जनप्रतिनिधिले पनि नक्सा राख्ने क्रम बढेको छ। वडा अध्यक्ष रायमाझीको आफ्नो कार्यकक्षमा किसानका तस्बिर तथा थाहा अभियानका प्रणेता रूपचन्द्र विष्टको तस्बिर समेत राखिएको छ। भारतले नयाँ संसद भवनमा नेपाली भूभाग रूपन्देही कपिलवस्तु सहितको अखण्ड भारतको नक्सा सार्वजनिक गरेपछि त्यसको प्रत्युत्तरमा नेपालमा नक्सा राख्ने क्रम बढेको छ। नेपाल कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म फैलिएको थियो। ब्रिटिस भारतसँग सुगौली सन्धिमा क्रममा नेपालले ती भूमिहरू गुमाएको थियो। कवि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला तिलविक्रम नेम्वाङ सुब्बाले लेखकहरूले पाउने पुरस्कार रकममा राज्यले कर लगाउन नहुने बताउनु भएको छ। गोरखापत्र संस्थानले प्रकाशन हुने मधुपर्कको 56औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै पूर्व कुलपति काइलाले यस्तो बताउनुभयो। उहाँले लेखकले लेख लेखेर पाउने पारिश्रमिक र लेखेर योगदान दिए बापत पाउने सम्मानको रकम र पुरस्कार भिन्नता रहेको भन्दै पुरस्कारमा कर लगाउनु उचित नभएको बताउनुभयो। उहाँले पारिश्रमिक नियमित हुने भएको भन्दै पारिश्रमिकलाई ऐन बमोजिमको कर लगाउनु राम्रो भएको बताउनुभयो। उहाँले लेखकले 50 वर्षपछि एक पटक पाउने पुरस्कारमा आयकर काटेर पुरस्कार दिन नहुने बताउनुभयो। उहाँले सरकारले आयकर लगाउने नियमित आम्दानीमा भएको भन्दै पुरस्कारमा कर लगाउन नहुने जिकिर गर्नुभयो। उहाँले अहिलेसम्म आफूले पाएको पुरस्कारमा तोके बमोजिम नै पुरस्कार पाएको भन्दै पुरस्कार दिने संस्थानहरूले अब विचार गर्नुपर्ने बताउनुभयो। उहाँले पुरस्कार घोषणा भए बमोजिमको पुरस्कार पाउनुपर्ने बताउनु भएको छ। अब सरकारलाई लेखकहरूले कर 15 वा 25% कति तिर्नुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले लेखकले लेखेको लेख कुनै पनि पत्रिकाले छाप्यो 300 रुपैयाँ दिनुपर्नेमा 15 वा 25% कर काट्ने गरेको बताउनुभयो। उहाँले यो अवस्थाबाट आम नेपाली लेखकहरू पीडित रहेको पनि बताउनु भएको छ।
नेपाल वायु सेवा निगमको जहाजले मलेसिया भैरहवा उडान गरेको छ। व्यावसायिक उडानको अन्तर्गत मलेसियाको क्वालालम्पुरबाट आएको निगमको 158 सिटे क्षमताको न्यारोबडी विमानलाई विमान भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गर्नुभयो। विमानमा मलेसियाका पर्यटन व्यवसायीहरूसहित अरू यात्रु आएका छन्। भैरहवामा मलेसियाका व्यवसायीसहित 31 जना यात्रु ओह्रालेर निगमको जहाज काठमाडौँ पुगेको छ। बाँकी यात्रु काठमाडौँ पुगेका छन्। निगमले मलेसिया भैरहवा 31,000 र मलेसिया काठमाडौँ 56,000 रुपैयाँ दरमा एकतर्फी टिकट बिक्री गरिरहेको जनाएको छ। झन्डै 40 अर्ब रुपैयाँ लागतमा निर्माण भएको भैरहवा विमानस्थलको अघिल्लो वर्षको जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। भैरहवामा नेपाल वायु सेवा निगमका न्यारोबडी र वाइडबडी विमानले परीक्षण उडान गरे पनि यसअघि कुवेतको जजिरा एयरलाइन्सले मात्र व्यावसायिक उडान गरेको थियो। जजिरापछि हिमालय एयरलाइन्सले कार्तिकमा मलेसिया चार्टर उडान गरेको थियो। अहिले यी दुवै कम्पनीले भैरहवाबाट नियमित तथा चार्टर उडान गरेका छैनन्। नेपाल वायु सेवा निगमले पहिलो चरणमा न्यारोबडीबाट हप्तामा एउटा उडान गर्ने र भारतले एयर रुट अनुमति दिएमा चाँडै मलेसिया भैरहवा दिल्ली काठमाडौँ उडान गर्ने योजना रहेको बताएको छ। तनहुँको व्यास नगरपालिका 4 स्थित चिहान डाँडा नजिकै बोराभित्र मंगलबार एउटा शव फेला परेको छ। चिहान डाँडा नजिकैको नालामा बोराभित्र महिलाको शव सडिसकेको अवस्थामा फेला परेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक डीएसपी मोहन बहादुर खाँडले मृत फेला परेको महिलाको पहिचान नखुलेको बताउनुभयो। घटनास्थलमा डीएसपी खाँडको नेतृत्वमा प्रहरी टोली पुगेर अनुसन्धान गरिरहेको छ। उहाँले भन्नुभयो प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। अनुसन्धानपछि मात्र सत्य तथ्य पत्ता लाग्छ उहाँको भनाइ छ। व्यास नगरपालिका 4 का वडा सदस्य सरोज भण्डारीका अनुसार महिलाको हात पछाडिपट्टि बाँधिएको अवस्थामा थियो। शव सडिसकेको छ। अनुहार चिनिने अवस्था छैन। प्रहरी नायब उपरीक्षक खाँडले भन्नुभएको छ। उक्त बाटो हिन्डुल गर्ने स्थानीयवासीले गन्ध आएपछि प्रहरीलाई खबर गरेका थिए। यसैबीच काठमाडौँको ओमबहालु स्थित माथेमा चोकमा भाइले खुकुरी प्रहार गरी दाइको हत्या गरेका छन्। गैराती घरे आएपछि विवादमा 25 वर्षीय सूरज साक्यले खुकुरी प्रहार गर्दा 45 वर्षीय दाजु सूर्य साक्यको मृत्यु भएको प्रहरीले जनाएको छ। दाइको टाउकोमा खुकुरी प्रहार गरी भागेका सूरजलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 25 श्रीघलमा लोकीछुपी बसेको अवस्थामा बिहान 9:45 बजे पक्राउ गरिएको जनसेवा प्रहरीका डीएसपी भेषराज रिजालले जानकारी दिनुभयो। उनीमाथि थप अनुसन्धान भइरहेको र सबलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको जनाएको छ। गैराती घरमै दाजुभाइ बीच झगडा परेको थियो। झगडाको क्रममा राति 12 बजे भाइ सूरजले दाइ सूर्यको टाउकोमा खुकुरी प्रहार गरेर भागेका थिए। घरका अन्य सदस्यहरू सुतेकाले सूर्यमाथि खुकुरी प्रहार भएको थाहा पाएनन्। बिहान 8:20 बजे मात्र घरका सदस्यहरूले सूर्यलाई घरमै मृत अवस्थामा फेला पारेका थिए। घटनाबारे जानकारी पाए लगत्तै जनसेवाका डीएसपी भेषराज रिजालको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको जनाइएको छ। नेपाल र यूएई बीच भएको श्रम समझदारी पुनरावलोकन सहित नवीकरणको निर्णय गर्न दुवै देश छलफलमा बस्ने भएका छन्। नेपाल यूएई श्रम मन्त्रालय स्तरको संयुक्त कार्य समूहको बैठक बुधबार काठमाडौँको चन्द्रागिरीमा बस्ने भएको हो। बैठकका लागि यूएईको सरकारी टोली नेपाल आएको छ। बैठकमा नेपालले यूएईसँग नेपाली श्रमिकले पाउने न्यूनतम तलब वृद्धि गरेर श्रम समझदारी नवीकरण गर्न प्रस्ताव गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय स्रोतका अनुसार कतिपय कानुनी व्यवस्थालाई श्रमिक मैत्री बनाउने गरी सुधार गर्नुपर्ने, यूएईबाट फर्किएका श्रमिकलाई सामाजिक एकीकरण र श्रमिकको सिप विकासमा सहयोग लिने लगायतका विषयमा नेपालले ठोस प्रस्ताव राख्नेछ। श्रमिकको सामाजिक सुरक्षाको सुनिश्चितताका लागि पनि यूएईसँग विभिन्न प्रस्तावहरू राख्ने तयारी रहेको जनाइएको छ। यूएईले भने घरेलु श्रमिकलाई यूएई जान दिने गरी खुल्ला गर्नुपर्ने सहितका मुद्दालाई आफ्नो एजेन्डामा राखेको छ। नेपाल र यूएई बीच 2076 जेठको 31 मा नेपाल र यूएई बीच श्रम समझदारी भएको थियो। समझदारी पत्रमा व्यवसायजन्य दुर्घटना वा रोग लागेमा उपचार खर्च रोजगारदाताले बेहोर्नुपर्ने तथा 5 वर्षसम्म सेवा अवधिका लागि हरेक वर्षको सेवा बापत 21 दिनका दरले र त्यसभन्दा बढी अवधिका लागि वार्षिक 30 दिनका दरले उपदान पाउने व्यवस्था गरिएको जनाइएको छ। दर्ता नै नगरी सञ्चालनमा रहेका 2वटा अस्पतालमा काठमाडौँ महानगरपालिकाले ताला लगाएको छ। दर्ता नगरी सञ्चालनमा रहेको वडा नम्बर 6 बौद्धको चाइनिज पिपुल्स अस्पताल र वडा नम्बर 32 कोटेश्वरमा रहेको सहयात्री अस्पतालमा काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागले ताला लगाएर बन्द गरेको हो। स्वास्थ्य जस्तो संवेदनशील सेवा प्रदान गर्ने ठाउँ दर्ता नै नभएको पाइएपछि बन्द गराइएको काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले बताउनु भएको छ। बन्द गरिएका दुवै अस्पताल 15-15 शैय्यामा सञ्चालन भएका हुन्। चाइनिज पिपुल अस्पतालमा अक्युपेन्चर र पाइल्स उपचारका लागि मानिसहरू पुग्ने गरेका थिए। त्यस्तै सहयात्रीमा गर्भपतन सेवा दिने गरिएको आउने गरेको बताइएको छ। विभागले लक्षित वर्गलाई उपलब्ध गराउनुपर्ने सेवा उपलब्ध गराएको नगराएको बारे नियमित निगरानी र अनुगमन गरिरहेको छ। यही जेठ पहिलो हप्ता नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उपचारका लागि आउने विपन्न असहाय बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% छुट्याई निःशुल्क उपचार गर्न आफ्नो क्षेत्रभित्रका अस्पतालहरूलाई निर्देशन समेत दिइसक्नु भएको छ।
सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने गाडीलाई 3 भागमा वर्गीकरण गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले ट्याक्सीलाई वर्गीकरण गरी ट्याक्सीका रूपमा प्रयोग हुने गाडी सम्बन्धी मापदण्ड 2080 को मस्यौदा जारी गरेको हो। विभागले यो मस्यौदाका सम्बन्धमा आउँदो असार 4 गते भित्र वस्तुपरक सल्लाह सुझाव तथा राय परामर्श इमेल तथा फेसबुक पेज मार्फत पठाउन अनुरोध गरेको छ। मस्यौदा अनुसार अब ट्याक्सीलाई साधारण, अर्डिनरी, विशेष, डिलक्स र विशिष्ट लग्जरी गरी 3 भागमा वर्गीकरण गरिनेछ। विभागले ट्याक्सीको आकार, यान्त्रिक क्षमता तथा उपलब्ध सुविधाका हिसाबले वर्गीकरण गर्ने तयारी गरिएको हो। अर्डिनरी ट्याक्सी न्यूनतम 800 सीसी क्षमता वा सोभन्दा माथिको इन्जिन भएको विद्युतीय गाडीको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा किलोवाट आवर र गाडीको कुल भार केजी बीचको न्यूनतम अनुपात 0.012 हुनुपर्नेछ। त्यस्ता ट्याक्सीमा मनोरञ्जनका लागि कम्तीमा गाडीको अगाडि र पछाडि साउन्ड सिस्टम, स्पिकरको सुविधा हुनुपर्नेछ। डिलक्स ट्याक्सी न्यूनतम 1200 सीसी क्षमता वा त्योभन्दा माथिको इन्जिन भएको र विद्युतीय गाडीको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा किलोवाट आवर र गाडीको कुल भार केजी बीचको न्यूनतम अनुपात 0.019 हुनुपर्नेछ। त्यस्ता ट्याक्सीमा साउन्ड सिस्टम, स्पिकर, टच स्क्रिन सहितको कम्तीमा 1वटा डिस्प्ले, विद्युतीय स्विचबाट खुल्ने र बन्द हुने झ्याल, स्वचालित वातानुकूलित प्रणाली, पछाडि रिडिङ ल्याम्पको सुविधा हुनुपर्ने मापदण्ड प्रस्ताव गरिएको छ। मस्यौदा अनुसार लग्जरी ट्याक्सीको हकमा न्यूनतम 2000 सीसी क्षमता वा सोभन्दा माथिको इन्जिन भएको र विद्युतीय गाडीको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा किलोवाट आवर र गाडीको कुल भार केजी बीचको न्यूनतम अनुपात 0.025 हुनुपर्नेछ। यस वर्गका ट्याक्सीमा मनोरञ्जनका लागि गाडीको अघिपछि साउन्ड सिस्टम, स्पिकर, गाडीको पछाडिको सिटमा पंक्तिका लागि कम्तीमा 2वटा टच स्क्रिन सहितको डिस्प्ले, विद्युतीय स्विचबाट खुल्ने र बन्द हुने झ्याल र हावाको गुणस्तर नियन्त्रण सहितको स्वचालित वातावरण नियन्त्रणको सुविधा हुनुपर्नेछ। साथै वाइफाई इन्टरनेटको सुविधा, ट्याक्सीको अगाडि र पछाडिका लागि हेड रेस्ट, कप होल्डर, रिडिङ ल्याम्प, मोबाइल तथा विद्युतीय उपकरण चार्ज गर्नका लागि डीसी वा एसी पावर आउटलेट लगायतका सुविधा उपलब्ध हुनुपर्नेछ। वर्गीकरण गरिएका ट्याक्सीले वर्ग खुल्ने गरी गाडी सङ्केत चिन्ह अनिवार्य राख्नुपर्नेछ। प्रत्येक ट्याक्सीले वर्ग खुल्ने गरी अगाडिको सिसाको चालकतर्फको माथिल्लो कुना, पछाडिको दायाँ तथा बायाँ ढोकाको सिसामा र पछाडिको सिसाको दायाँ तर्फको कुनामा अर्डिनरी ओ, डिलक्सले डी र लग्जरीले एल चिन्ह टाँच्नु पर्नेछ। साथै ट्याक्सीहरूले छतमा बत्ती राख्नुपर्नेछ। मस्यौदा अनुसार ट्याक्सी खाली हुँदा हरियो, गाडी खाली हुँदा नहुँदा रातो र गाडी सेवामा नहुँदा व्हेन अफ ड्युटी बल्ने सेतो सङ्केत बत्ती बाल्नुपर्नेछ। साथै प्रत्येक ट्याक्सीले प्रिन्टर सहितको डिजिटल भाडा मिटर र डिस्प्ले सहितको जीपीएस नेभिगेसन प्रणाली जडान गर्नुपर्ने बताइएको छ। विभागले ट्याक्सीको वर्गीकरण अनुसार भाडा दर समेत प्रस्ताव गरेको छ। अनुसार अर्डिनरी ट्याक्सीको हकमा नेपाल सरकारले ट्याक्सीका लागि तोकेको भाडा दर नै कायम हुनेछ भने डिलक्स ट्याक्सीको भाडा दर अर्डिनरीको तुलनामा 20% भन्दा बढी हुनेछ। साथै विभागले लग्जरी ट्याक्सीका लागि अर्डिनरी ट्याक्सीको भाडा दर भन्दा 100% अर्थात् दोब्बर भाडा दर प्रस्ताव गरेको छ। साताको तेस्रो दिन पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 34.17 अङ्कले बढेर 2020.64 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा बीमा, होटल र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। सोमबार 2 अर्ब 88 करोड रुपैयाँको शेयर कारोबार भएकोमा 270 वटा कम्पनीका 1 करोड 8 लाख किता शेयर 4 अर्ब 12 करोड 66 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 27 करोड 66 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै विन नेपाल लघुवित्त, वुलुङ इनर्जी विकास कम्पनी र सिटी होटलको शेयर 10% ले बढेको छ। सबैभन्दा धेरै युनिलिभर नेपाल कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको जनाइएको छ। अफगानिस्तानको काबुलमा शव गाड्ने ठाउँको अभाव भएको छ। काबुल नगरपालिकाले शहरमा रहेका चिहानमा मृतकलाई गाड्ने ठाउँ नरहेको बताएको बीबीसी हिन्दीले जनाएको छ। नगरपालिकाले अब काबुलका नागरिकलाई मृतकलाई शहर बाहिर अर्को ठाउँमा लैजानु पर्ने बताएको छ। काबुल शहरमा 300 भन्दा बढी चिहान स्थल छन्, तर कयौं वर्षदेखि चल्दै आएका युद्धको कारण शव गाड्ने ठाउँको अभाव भएको खबरमा उल्लेख छ। शहरमा बढ्दो जनसङ्ख्या र अवैध बस्तीको निर्माणका कारण खाली ठाउँको अभाव भएकाले नयाँ चिहान निर्माण हुन सकेको छैन। काबुल नगरपालिकाले मानिसहरूलाई प्रयोग गर्न भनेको नयाँ चिहान शहरबाट धेरै टाढा भएकाले समस्या भएको स्थानीयहरूको गुनासो रहेको छ। स्पेस एक्सको रकेट अन्तरिक्षमा सेटेलाइट छाडेर 8.5 मिनटमै पृथ्वीमा फर्किएको छ। फाल्कन 9 बुस्टर रकेट 52 वटा स्टारलिङ्क सैटेलाइट पृथ्वीको तल्लो कक्षमा छाडेर 8 मिनट 30 सेकेन्डमै पृथ्वीमा फर्किएको कम्पनीले विज्ञप्ति निकालेर जानकारी दिएको हो। अमेरिकी अर्बपति एलन मस्कको अन्तरिक्ष कम्पनी स्पेस एक्सको रकेट फाल्कन बुस्टरको यस वर्ष यो 9औं प्रक्षेपण र अवतरण हो। रकेटको माथिल्लो भागमा रहेको स्टारलिङ्कका 52 वटा सैटेलाइटहरू पृथ्वीको तल्लो कक्षमा छाडिएको द टाइम्स अफ इन्डियाले जनाएको छ। स्पेस एक्सले अन्तरिक्षमा राखेका झन्डै 4,500 सैटेलाइट मध्ये अहिले 4,200 वटा सञ्चालनमा छन्। स्पेस एक्सले थप 30,000 वटा सैटेलाइट राख्नका लागि अनुमति मागेको छ भने 12,000 वटाका लागि पाइसकेको जनाइएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका विकेट किपर ब्याटर आसिफ शेखले विश्वकप छनौटमा पुरानै लयलाई कायम राख्ने विश्वास व्यक्त गरेका छन्। विश्वकप छनौटको तयारीका लागि दक्षिण अफ्रिकामा रहेका आसिफले आइसिसीसँगको कुराकानीमा नेपालको लय कायम राख्ने बताएका हुन्। क्रिकेट विश्वकप लिग 2 मा नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्दै विश्वकप छनौटमा स्थान पक्का गरेको थियो, जसमा नेपालले युएई विरुद्धको अन्तिम खेलमा डीएलएस मेथडमा 9 रनको रोमाञ्चक जित हात पारेको थियो, जसले कीर्तिपुरमा नेपाली क्रिकेट टिम र समर्थक माझ खुसी छाएको थियो। यो छनौटमा पुग्नु अविश्वसनीय थियो। शेखले भनेका छन्, इमानदारीपूर्वक भन्नुपर्दा 12 मध्ये 11 खेल जित्नु अप्रत्याशित थियो। यो सामूहिक प्रयास थियो, सबैको योगदान छ, उनको भनाइ छ। आसिफले विश्वकपको मुख्य प्रतियोगितामा पुग्दै अर्को इतिहास बनाउने हो भने कडा मेहनत गर्ने समय आएको बताएका छन्। मलाई लाग्छ हामी हाम्रो क्रिकेटको साथ उत्कृष्ट यात्रामा छौं र हामी क्वालिफायरका लागि साँच्चै उत्साहित छौं। नेपालले लिग 2 मा 36 मध्ये 19 खेल जित्दै 40 अङ्क जोडेर च्याम्पियन स्कटल्यान्ड र ओमान भन्दा पछि रहँदै तेस्रो भएको थियो। लिग 2 बाट यही 3 टिम विश्वकप छनौटमा पुगेका थिए। विश्वकप छनौटमा भने नेपालले पूर्व विश्वविजेता वेस्ट इन्डिज र आयोजक जिम्बाब्वे सँगै समूह ए मा रहेको छ। यस समूहमा नेदरल्यान्ड्स र अमेरिका पनि छन्। समूह बी मा श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई रहेका छन्। यी 10 टिम बीच भारतमा हुने एक दिवसीय विश्वकपको बाँकी 2 स्थानका लागि प्रतिस्पर्धा हुनेछ। जिम्बाब्वेमा खेल्दा नेपालले कीर्तिपुरको जस्तो ठूलो समर्थकको आवाज पाउने छैन, जसले घरेलु मैदानमा युएई विरुद्ध ठूलो समर्थन गरेको जनाइएको छ। आसिफ शेखले आयरल्यान्ड विरुद्ध टी20 अन्तर्राष्ट्रियमा एन्डी म्याकग्रिनलाई रन आउट नगर्ने निर्णय गर्दा ठूलो प्रशंसा पाएका थिए र त्यसका लागि आइसिसी स्पिरिट अफ क्रिकेट अवार्ड 2022 पनि प्राप्त गरेका थिए। नेपाली टिम आसिफसँगै उनका दाइ अलराउन्डर आरिफ शेख समेत रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।